नमस्कार साथीहरू, आज माघ 15 गति आइतबारको नेप्सीको अपडेट र तपाईँहरूकै अनुरोधमा युनाइटेड मोदी हाइड्रो पावर कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज करिब 3 अरब कारोबारसहित करिब 15 अङ्कले बजार घटेर बन्द भएको छ र हिजोको राजनीतिक घटनाक्रम रवि लामिछानेको अदालतबाट जुन फैसला आयो त्यो फैसलाले गर्दाखेरि राजनीतिक अस्थिरता उत्पत्ति हुने हो कि देशमा फेरि पनि यो सरकार फेरि गिर्ने हो कि भन्ने अन्यलताले गर्दाखेरि लगानीकर्ता अलिकति आज फियर भएको पाइएको जस्तो लाग्दछ र राजनीतिक घटनाक्रमले बजारलाई प्रत्यक्ष परोक्ष रूपमा असर गरेको हुन्छ। त्यस कारण हामीले राजनीतिक घटनाक्रमहरूलाई पनि सूक्ष्म रूपमा निहाल्नुपर्छ भन्ने कुरामा नभुल्नु होला। र अर्कोतर्फ लगानीकर्ताले मौद्रिक नीतिको अर्थ वार्षिक समीक्षाको रिभ्यू जुन आउँदैछ त्यसलाई कुरेका जस्तो पनि देखिन्छ। बजार केही समयदेखि साइडवेजमा 2130 देखि 2200 लाइनमा बजार नाचिराखेको अवस्था देखिन्छ। 2140 देखि भनौँ न 2140 देखि 2200 यो रेन्जमा बजार नाचिराखेको छ, साइडवेजमा चलिराखेको छ। अबको बजारको अवस्था के हुनसक्छ, सपोर्ट रेसिस्टेन्ट के छ, या आई चार्टले के देखाइराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। तपाईँहरूलाई आजको नेप्सीको यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट अहिले पनि न्युट्रलमै छ। यो 46, 45, 47, 48 यो सुई अहिले चलिराखेको छ। लगानीकर्ताहरू वेट एन्ड सीमा छन् भन्ने कुरा यसले देखाइराखेको छ भने आजको ब्रोकर फ्लोरसिट एनालाइसिसबाट विश्लेषण गर्दा 58 नम्बर ब्रोकर आज पनि लिडिङ नम्बर 1 ब्रोकरमा परेको छ। 25 करोड किन्दा 26 को बेचेको छ, त्यति ठुलो खरिद बिक्रीको अन्तर छैन। 45 ले 18 को किन्दा 11 को बेचेको रहेछ, यसको आक्रामक बाइङ छ आजको दिनमा। 34 ले 9 को बेच्दा 17 को बेचेको रहेछ, किन्दा 9 को किन्दा 17 को बेचेको रहेछ, फेरि यसको आक्रामक सेलिङ रहेछ। 42 नम्बरले 10 को किन्दा 13 को बेचेको रहेछ, 49 ले पनि 10 को किन्दा 10, 7 को किन्दा 10, 8 को बेचेको रहेछ। 57 को फेरि बाइङ रहेछ, 10 को किन्दा 9 को बेचेको छ, 38 को सेलिङ छ, 28 को बाइङ छ, 9 को किन्दा 8 को बेचेको छ। त्यस्तै गरी 17 को सेलिङ रहेछ, 7 को किन्दा 9 को बेचेको छ भने 56 नम्बरको ब्रोकरको 10 को किन्दाखेरि 6 को बेचेको छ। यसरी आज 45 नम्बर ब्रोकरको बाइङ एकदमै आक्रामक रहेछ भने त्यस्तै गरी यसको यो 56 नम्बर ब्रोकरको पनि बाइङ आक्रामक रहेछ। 1, 2, 3, 4 वटा ब्रोकरहरूले बाइङ दिँदाखेरि बाँकी 6 वटा ब्रोकरहरूले आज सेलिङ दिएको अवस्था यो ब्रोकर फोर्सिट एनालाइसिसबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने अब आजको क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट हेर्दाखेरि बजारले चाहिँ त्यही एउटा रेन्जिङ मार्केट बनाएको छ। बजार पुरै साइडवेजमा चलेको छ धेरै समयसम्म। यो एरियामा क्यान्डल कहिले हरिया कहिले राता बनेर क्लोजिङ दिइराखेको छ। यसबाट लगानीकर्ताहरू पर्खर हेरको रणनीतिमा बसेको देखिन्छ। आज बेरिस क्यान्डल फर्मेसन भएको छ। आज करिब 14.68 अङ्कले बजार घटेर 2168.53 क्लोज दिएको छ। आजको ओपनिङ 2185.45 थियो भने आजको हाई 2192.85 थियो र लो चाहिँ 2163.89 आएर बन्द हुने बेलामा 2168.53 बन्द दिएको छ। र बजारको अबको सपोर्ट अझै पनि त्यही 2135 लाई नै बजारले बार बार टेस्ट गरेको छ र 22,000 को लाइनलाई बार बार टेस्ट गरेको छ। 2200 देखि 2224 स्ट्रङ रेसिस्टेन्ट भइराखेको छ भने 2135 देखि यो जुन छ 2135 सम्मको एकदम स्ट्रङ सपोर्ट भइराखेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। 2135 भन्दा तल गयो भने अलिकति स्टप लस गर्ने हो कि भनेर विचार गर्नुपर्ने हुन्छ। तर अर्को स्ट्रङ सपोर्ट भनेको 2080मा छ। 2080 भन्दा तल गयो भने त विचार गर्नै पर्ने हुन्छ। तर 2135 भन्दा तल पनि नजाला, किन भन्दा अब मौद्रिक नीतिको समीक्षा लगानीकर्ताले कुरिराखेका छन्। यो राजनीतिक घटनाक्रमले पनि आजको बजारलाई हल्का असर गरेको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा बजार माथि नै जाने हो, किन भन्दा अहिले फन्डामेन्टल त्यस्तो नेगेटिभ केही पनि छैन। लगानीकर्ता खालि पर्खर हेरेको अवस्थामा बसेको हुनाले बजार साइडवेज जस्तो चलेको जस्तो हामीलाई लागिराखेको छ। क्यान्डलस्टिकको सपोर्ट र रेसिस्टेन्टबाट हेर्दाखेरि यस्तो देखिन्छ भने यो मेरो लगानीको एआई चार्ट जुन एकदमै एडभान्स
टेक्निकल एनालाइसिससँग सम्बन्धित एक्सपर्ट टिम बनेर निर्माण गरेको चार्ट हो, जुन चार्ट विश्लेषण गर्नको लागि टेक्निकल एनालाइसिसमा पुरा दखल हुनु पनि पर्दैन। तपाईँहरूलाई यो चार्टले अलरेडी सपोर्ट, रेसिस्टेन्ट, बाई जोन, सप्लाई जोन, स्टप लस पुरै दिएको हुन्छ। यहाँ आज पनि यसले ट्रायंगल प्याटर्न भन्दा माथि जान सकेन, तल पनि गएको छैन, यो ट्रायंगल प्याटर्नको बिचमा अहिले बजार चलिराखेको छ। अब यसलाई क्रस गरेर माथि गयो भने बजारले 2225 2290 एउटा रेसिस्टेन्ट तय गर्नुपर्ने हुन्छ। 2224 भन्दा माथि बजार क्लोजिङ दिन सफल भयो भने 2290 त सजिलैसँग क्रस गर्छ जस्तो लाग्दछ। तर सेन्टिमेन्ट लगानीकर्ताको पोजिटिभ हुनु पर्यो यो 2200 लाइनलाई क्रस गर्नको लागि। अहिले 2200 लाइन मनोवैज्ञानिक रेखाबाट स्ट्रङ रेसिस्टेन्ट देखिराखेको छ, र तल आयो भने 2080-2115 यसमा कुनै परिवर्तन भएको छैन, तल पनि आएको छैन, माथि पनि गएको छैन, बजार पुरै साइडवेजमा चलिराखेको छ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहे। इमिडिएटली डिमान्ड जोन यसले पहिलादेखि नै यही भनिराखेको छ, सप्लाई जोन यही भनिराखेको छ, स्टप लस चाहिँ 2080 तल गयो भने स्टप लस गर्नु भनेको छ। बाई लिस्टमा यस्ता कम्पनीहरू दिएको छ, आज यसको बाई लिस्टमा 13 कम्पनी रहेछन् भने सेल लिस्टमा आजको दिनमा 9 कम्पनी रहेछन्, बाँकी होल्ड लिस्टमा छन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यसरी एआई चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ। यदि तपाईँहरू पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिसका कुराहरू सिक्न चाहनुहुन्छ, आफै टेक्निकल एनालाइसिस गर्न चाहनुहुन्छ भने तल हामीले एउटा कुपन कोड नम्बर उपलब्ध गराएका छौँ, त्यो कोड मार्फत तपाईँ एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुराको पनि जानकारी गराउँदै आजको बजारलाई बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्ड हल्का अब खुम्चिन सुरु गरे जस्तो, माथिको अप बेन्ड हल्का मडिएको र लोअर बेन्ड पनि माथि गइराखेको अवस्था देखिन्छ, र बजार चाहिँ यही कतिमा चलिराखेको छ भन्दा साइड वेजमा यो 5 डेज मुभिङ एभरेज लाइनलाई बजारले क्यान्डलले कहिले माथि कहिले तल गरेर परिक्रमा गरिराखेका छन्। आज चाहिँ यो 5 डेजभन्दा तल गएर क्लोजिङ दियो, 5 डेज मुभिङ एभरेज चाहिँ 2174 थियो, आज 2168 क्लोजिङ दियो, अब भोलिका दिनमा फेरि माथि गएर क्लोजिङ दिन पनि सक्छ। यो 5 डेज मुभिङ एभरेज अहिले साइड वेज जस्तो चलिराखेको छ भन्ने कुरा यो बोलिन्जर बेन्डबाट जानकारी गराउन चाहे भने, भोलुमबाट हेर्दाखेरि भोलुम चाहिँ सेलिङको भोलुम परेको छ, तर भोलुम एकदमै रेड भोलुम परेको छ, लगातार 2 दिनसम्म सेलिङ भोलुम परेको अवस्था देखिन्छ। यसबाट लगानीकर्ताहरू वेट एन्ड सीमा छन्, एभरेज लाइनभन्दा भोलुम तल छ, त्यसकारण जबसम्म भोलुमले आक्रामक रूपमा सपोर्ट गर्दैन 2200 लाइनलाई क्रस गर्नको लागि भोलुमले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। भोलुम सहित ब्रेकआउट गर्यो भने त्यो बजार चाहिँ माथि जान सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा भोलुमबाट मैले जानकारी गराउन चाहे। आज 3 अरबभन्दा माथिको भोलुम परेको छ, यो भोलुम राम्रै मान्नु पर्यो, किन भन्दा अस्ति 2086 पर्दा आज 3 अरबभन्दा माथिको परेको छ, तर आज अलिक सेलिङ भोलुम हो कि भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। भोलुम बेसबाट हेर्दाखेरि अवस्था यस्तो देखिन्छ भने, अर्को आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआई अहिले चाहिँ यो 65 आइपुगेको छ, अब म्याक्सिमम आयो भने यो पहिलाको यसलाई तोडेर तल गयो, अब एउटा रेसिस्टेन्ट यतातिर छ यो हाई, अनि त्यसपछि यो हाई आरएसआईको 62-60 यात्रा डाउनफल यात्रा हुनसक्छ, र 60 आएर सपोर्ट लिएर पक्कै पनि माथि जाला भन्ने हामीलाई लाग्दछ। किन भन्दा बुल मार्केटमा, अप ट्रेन मार्केटमा आरएसआईले 60 सपोर्ट लिएर माथि गएको हामीले विगतलाई ब्याक टेस्टिङ गरेर हेर्दा देखिन्छ, आरएसआईको बाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने, त एमएससिडीले जुन बुलिस बेरिस क्रसओभर गरेको छ यो भनेको एकदमै नेगेटिभ भएको छ। लामो समयपछि एमएससिडीले चाहिँ बेरिस क्रसओभर गरेर बार पनि आज 0 लाइनभन्दा तल लामो बार बनेको छ। अब यो एमएससिडीले जबसम्म तलबाट घुमेर रेडलाई क्रस गर्दैन, बुलिस क्रसओभर गर्दैन, तबसम्म मार्केट अफ ट्रेन्डमा जान सक्ने सम्भावना न्यून हुन्छ। एकचोटि यो बेरिस क्रसओभर गरिसकेपछि हिस्टोग्राम बारभन्दा तल बारहरू बन्न, 0 लाइनभन्दा तल बारहरू बन्न सुरु गरिसकेपछि केही समय तल जान सक्ने अवस्था पनि देखिन्छ। आज फर्केर फेरि तुरुन्तै माथि ग्रिन बार बनेको भए माथि जान सक्ने सम्भावना हुन्थ्यो, अस्तिको भिडियोमा हामीले ब्याक टेस्टिङको अवस्था देखाएका थियौँ, त्यो अवस्था रहेन। आज फेरि बार लम्बिएर यता 12 डेजले सिग्नल डेलाई काटेर तल गएको हुनाले एमएससिडीबाट बजार अलिकति नेगेटिभ जस्तो देखिएको छ भने,
स्टोकास्टिक आरएसआईले पनि फेरि बेरिस क्रसओभर गरेको छ, अब 80 मा सपोर्ट लिन्छ कि भनेर हामीले आशा गरेका थियौ, अब 80 मै भन्दा माथि नै छ, 82 तिर 71 तिर छ, अब 80 को सपोर्टलाई हामीले हेर्नु पर्ने हुन्छ स्टोकास्टिक आरएसआईबाट हेर्दा। यता डीएमआई एडीएक्स को बाट हेर्दा खेरि यो डीएमआई प्लस लाइन माथि नै छ, एडीएक्स को लाइन 55 को एउटा हामीले जुन बोर्डर माथिको अफ ट्रेन को बोर्डर तानेका थियौ त्यही गएर ठोकेर तल झरेको छ, डीएमआई माइनस चाहिँ माथि जाँदैछ तर अहिले पनि 20 भन्दा बिलो छ, प्लस र माइनस को ग्यापिङ धेरै छ, अहिले पनि बजार पुरै अफ ट्रेनमै छ भन्ने कुरा डीएमआई एडीएक्स ले देखाइराखेको छ भन्ने कुराको जानकारी गराउन चाहे। यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुरा जानकारी गराए। लगानीकर्ता वेट एन्ड सीमा छन्, तपाईँहरू पनि एक दुई दिन वेट एन्ड सीमै बस्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्दछ भने तपाईँहरूकै अनुरोधमा एउटा कम्पनी जो युनाइटेड मोदी हाइड्रो पावर लिमिटेड, धेरै साथीहरूले कम्पनीको बार बार अनुरोध गर्नुभएको हुनाले आजको भिडियोमा मैले यो कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्न गइराखेको छु। यसले लेटेस्ट हाई बनाएको रहेछ 332, त्यहाँबाट खस्दै आएर यो कम्पनीको लो चाहिँ 207.80 झरेको रहेछ, त्यसपछि फेरि अर्को लो लगाउन आएको रहेछ, हायर लो बनाउँदै यहाँबाट फर्केर अहिले चाहिँ यो 0.618 यसले चाहिँ रेसिस्टेन्ट लिइराखेको छ, यसलाई तोड्न सकेको छैन, तोड्न नसकेको कारणले गर्दा 0.618 एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हुन्छ, तपाईँलाई हामीले बार बार भन्दै आइराखेका छौँ, जबसम्म यसलाई तोड्दैन यसले तबसम्म यसको अफ ट्रेन हुन सक्दैन, यसलाई तोड्न सफल भयो भने पहिलाको हाई 334 यो पुग्न सक्छ र त्यसलाई पनि तोड्यो भने 1.618 को यात्रामा यो पुग्न सक्छ, किनभने यसको राइट सेयरको चर्चा छ, 100% राइट सेयर आउने बजारमा चर्चा छ, त्यही भएर लगानीकर्ता यो कम्पनीप्रति बढी चासो राखेको पाइन्छ र आजको दिनमा लङ लेग डोजी क्यान्डल बनेर 4.30 अङ्कले घटेर 280 क्लोजिङ दिएको रहेछ, अब भोलिको दिनमा आज इन्डिसिजन क्यान्डल बनेको हुनाले भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दियो, 0.618 माथि क्लोजिङ दियो भने पक्कै पनि यसको यात्रा अफ ट्रेन हुनसक्छ, तर 0.618 जबसम्म क्रस गर्दैन यो रेसिस्टेन्टलाई तोड्दैन तबसम्म यो यही नै रुम लिइराखेको हुन्छ, 0.5 र 0.618 बिचमा यो रुम लिएको अवस्था देखिन्छ, यो फिबोनेसीको रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यसको पिभोट पोइन्टबाट हेर्दाखेरि पिभोटको R3 ठोकिएको रहेछ, R2 र R3 बिचमा अहिले यसका क्यान्डलहरू फर्मेसन भइराखेका छन् भने सुपर ट्रेनबाट यो अहिले सेल सिग्नल छैन, सुपर ट्रेनको लाइनभन्दा माथि नै छ, यसरी हेर्दाखेरि यो कम्पनीको अवस्था यस्तो देखिन्छ भने यो मेरो लगानीको एडभान्स एआई चार्टबाट यो कम्पनीलाई विश्लेषण गर्दाखेरि जुन अफ ट्रेनको एउटा प्यारल च्यानलले खिचेको थियो त्यो च्यानलभन्दा तल क्यान्डलहरू जान सुरु गरेका रहेछन्, यो क्यान्डलले सेल सिग्नल दिएको रहेछ, तर अब यो यसको लागि यो 250 260 आयो भने यो कम्पनीमा बाई जोन आउन सक्छ, बायरहरू एक्टिभ हुन सक्छन्, यो कुरा याद गर्नु होला, यहाँ बनिया छ इमिडिएटली डिमान्ड जोन भनेको 250 260, त्यसपछि यहाँबाट माथि फर्क्यो भने यसको सप्लाई जोन भनेको 320 355 भनेर यसले तानेको छ, यो एरियामा जाँदाखेरि सेलरहरू एक्टिभ हुन सक्छन् र यो एरियामा आउँदाखेरि बायरहरू एक्टिभ हुन सक्छन् भनेको छ, तर यो अफ ट्रेनको प्यारल च्यानल अहिले तोडेर क्यान्डलहरू तल पुगेको अवस्था देखिराखेको छ, अहिले चाहिँ यो होल्डमा छ, बाई पनि छैन सेल पनि छैन, किन भन्दा सेल भएको यहाँबाट रातो यस्तो एरो देखाउँथ्यो, बाई भएको भए यतातिर यस्तो अफ ग्रिन एरो देखाउँथ्यो, यो चाहिँ अहिले होल्डमा छ भन्ने कुरा देखिन्छ, स्टप लसको लागि 275 भन्दा तलतिर जान थाल्यो भने यसले चाहिँ स्टप लस गर भनेर भनेको छ, यसरी एआई चार्टबाट यो कम्पनीको विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यतातिर यो बोलिन्जर बेनबाट यो कम्पनीलाई विश्लेषण गर्दा यो पनि 5 डेज मुभिङ एभरेजमै रुमलिराखेको रहेछ, यहाँबाट जब क्यान्डल भित्र छिरे आउटसाइड वाकबाट भित्र छिरिसकेपछि यसले इएमए 5 डेजलाई कहिले माथि कहिले तल कहिले माथि गरेर परिक्रमा गरिराखेको छ, बोलिन्जर बेन यहाँबाट फुक्न सुरु गरेको थियो, फेरि खुम्चन सुरु गरेको, अब नेप्सेकै अवस्था
यसमा पनि देखिराखेको छ समग्र नेप्से घट्दाखेरि यो पनि साइडवेजमा समग्र नेप्से साइडवेजमा जाँदा यो पनि साइडवेजमा गए जस्तो देखिन्छ भोल्युमले त्यति सपोर्ट गरेको छैन किन भन्दा निरन्तर रूपमा एभरेज भोल्युम भन्दा तल भोल्युमका बारहरू परिराखेका छन् अहिले साइडवेज एभरेज भोल्युमको लाइन लाइनमा नजिक नजिक भोल्युम पुग्नु भनेको यो साइडवेज छ भन्ने कुरा देखिराखेको छ यो कम्पनीको सेयरमा पनि अहिले बजारमा साइडवेज चलेको अवस्था देखिन्छ भने यता चाहिँ आरएसआईबाट हेर्दाखेरि आरएसआईले अब 60 मा सपोर्ट लेला भनेर हामीले आशा गरौँ किन भन्दा यम दुईचोटिसम्म यम बनाएर दुईवटा टप लगाएर तल खस्यो अब 60 मा आएर सपोर्ट लिएर फेरि 60 बाट डबल बटम लगाएर डब्लु फ्रेम बनाएर माथि गयो यस्तो प्रकारको प्याटर्न बनाएर माथि गयो भने फेरि माथि अफ ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरिको अवस्था यसको अहिले बेरिस क्रसओभर गर्न सुरु गरेको रहेछ ट्वक्क आज आएर टच गरेको छ गरिसकेको अवस्था छैन टच मात्रै गरेर माथि फर्क्यो भने एकदमै अफ ट्रेन्ड हुन्छ तर टच गरेर तलै गयो भने फेरि यसको डाउनफल सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता बार पनि जिरो लाइनभन्दा माथि नै छन् यता स्टोकेस्टिक आरएसआई पनि पुरै साइडवेज जस्तो चलिराखेको छ यहीँ रुमलिएको छ अब 80 यसले सपोर्ट लेला भनेर आशा गरौँ स्टोकेस्टिक आरएसआईबाट पनि यो नेगेटिभ देखिरहेछ भने ट्रेन चाहिँ अफ ट्रेनमै छ किन भन्दा डिएमआई प्लस माथि नै छ 25 छ डिएमआई माइनस 9 छ दुईवटाको ग्यापिङ चाहिँ छ अझै पनि तर अब यो माथि ठडिएको छ यो तल झुकेको छ दुईवटा यसै गरी झुक्दै गयो भने नजिक आएर फेरि क्रस गर्न सक्छन् र यता एडिएक्सको लाइन पनि यता माथि पुगेर लगभग कतिमा पुगेर घुम्न सुरु गर्यो त भन्दा 52 पुगेर घुम्न सुरु गरेको छ ट्रेन चाहिँ अब ट्रेनमै छ अब डाउन ट्रेनमा जानको लागि यो माइनसले यो ग्रिनलाई क्रस गरे माथि गयो भने डाउन ट्रेनमा जान सक्ने सम्भावना हुन्छ भन्ने कुराको जानकारी गराउँछु भने यो कम्पनीको विगत एक महिनामा कुन ब्रोकरले बढी बाई गरेर होल्डिङ गरेको छ भनेर हेर्दाखेरि 42 ब्रोकरले चाहिँ 43,378 कित्ता सेयर किनेर होल्ड गरेर बसेको रहेछ 25-56 लगायतका ब्रोकरहरूको अलिक बढी होल्डिङ छ भने सेलिङ ब्रोकरमा चाहिँ 41 रहेछ जसको 63,321 कित्ता बेचेर बसेको रहेछ 738 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ यो कम्पनीको सेयर भन्ने कुरा जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारी मतलब भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला आगामी दिनमा कस्तो प्रकारको कम्पनीको टेक्निकल एनालाइसिसबाट चिरफार चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुन्छ भिजिट गरेर पनि सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु हस्त नमस्कार